JLPT को एक्जाम दिन खोज्दै हुनुहुन्छ अनि अब आफै अकाउन्ट त बनाउनु पर्यो हैन, अनलाइनबाट आफै भर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, भिडियोलाई लाइक गर्नु होला। र यसको लागि सुरुमा तपाईं गुगल क्रोममा जानुहोस् अथवा तपाईको कुनै पनि ब्राउजरमा मोबाइलमा हुनुहुन्छ भने पनि सेम नै हो, मैले चाहिँ ल्यापटपबाट गर्दैछु। अनि सर्च गर्नुहोस् JLPT लगइन भनेर हैन, अथवा JLPT सर्च गर्नुभयो भने पनि यस्तो खालको इन्टरफेस खुल्ने छ हैन। यो खोलिसकेपछि तपाईले चाहिँ गुगल ट्रान्सलेट तपाईको आफ्नो जुन ब्राउजरमा राख्न सक्नुहुन्छ, नभए अंग्रेजीमै पनि हुन्छ हैन, त्यसमा पनि हामी जान सक्छौं। र अब तपाईको चाहिँ यहाँ माई JLPT आईडी र पासवर्ड भनेको छ। अब यो हाम्रो चाहिँ छैन, हामीले अब क्रिएट गर्दै छौं अनि बल्ल फर्म भर्ने हो हैन। त्यसकारण चाहिँ यो होममा क्लिक गर्नुहोस्। अब होममा क्लिक गरिसकेपछि यहाँ एउटा चाहिँ निहोङ्गो अनि एउटा चाहिँ इंग्लिश भनेर देखाउँछ। यदि तपाईं इंग्लिशमा सहज लाग्छ भने इंग्लिशमा, निहोङ्गो लाग्छ भने निहोङ्गोमा गर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईहरुलाई सहज होस् भनेर इंग्लिशमा क्लिक गरे। अब इंग्लिशमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ एउटा दुईटा तीन चारवटा स्टेप पूरा गर्यो भने चाहिँ हाम्रो एप्लिकेसन कम्प्लिट हुनेछ अनि हामीले चाहिँ युजर अकाउन्ट चाहिँ क्रिएट गर्ने छौं। अब के गर्ने यहाँ हेर्न सक्छौं सम्पूर्ण कुराहरु हैन। येलो कार्ड र रेड कार्ड रहेको छ। हामीले चाहिँ अब सबै सिस्टममा पूरा गर्नु पर्यो हैन। अनि यहाँ यान 1 देखि लिएर यान 2 हैन, यान 3 सबैको चाहिँ के छ सम्पूर्ण डिटेल्स हामीले यहाँ पढ्न पनि सक्छौं। र यहाँ चाहिँ दुईवटा रहेको छ, एउटा लगइन रहेको छ, एउटा अबाउट माई JLPT भनेको छ हैन, अनि अर्को चाहिँ डोन्ट ह्याभ माई JLPT आईडी भनेको छ। हामीसँग चाहिँ JLPT आईडी नभएको हुनाले अब हामी चाहिँ यसलाई क्लिक गर्छौं। अब यहाँ क्लिक गरिसकेपछि एउटा ग्रुप रहेको छ, एउटा चाहिँ इन्डिभिजुअल फर्म भर्नको लागि रहेको छ। हामी चाहिँ इन्डिभिजुअल फर्ममा चाहिँ क्लिक गर्ने भएको हुनाले इन्डिभिजुअलमा चाहिँ क्लिक गरौँ। अनि अब इंग्लिशमा फेरि क्लिक गरौँ। इंग्लिशमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ सम्पूर्ण तपाईको इन्फर्मेसनहरु हाल्नु पर्ने हुन्छ। एउटा एग्रीमेन्ट जस्तो रहेको छ, यसलाई सरसर्ती तलैसम्म चाहिँ पढेर हैन अनि हामी नेक्स्ट गर्ने छौं। अब यो डिटेल पनि पढ्न सक्नुहुन्छ। अब यो भइसकेपछि हामीले के गर्छौं, यसलाई हामी एग्री रहेका छौं यो कुरामा, त्यसकारण यो एग्रीमा चाहिँ क्लिक गरेर अब यहाँ चाहिँ नेम लेख्नुपर्छ। नेम चाहिँ कसरी लेख्ने भने हाम्रो फ्यामिली नेम र फर्स्ट नेम, तपाईको पासपोर्टमा जे राख्नु भएको छ नेम त्यो चाहिँ लेख्नु पर्यो। मैले अब यहाँ नाम लेख्दै छु। सो यहाँ हामी नाम लेख्न सक्छौं। अनि मेल हो कि फिमेल हो हैन, अनि तपाईको डेट अफ बर्थ, अब यो सरसर्ती तपाईको पूरा नाम हैन, तपाईको डेट अफ बर्थ भयो, युबिन बाङ्गो, अनि एड्रेस, तपाईको फोन नम्बर हैन, इमेल आईडी, अनि त्यसपछि तपाईले एउटा पासवर्ड क्रिएट गर्नुपर्छ। पासवर्ड क्रिएट गरिसकेपछि कन्फर्म योर रजिस्ट्रेसनमा चाहिँ हामी क्लिक गर्ने छौं। यो कन्फर्मेसन गरिसकेपछि आफ्नो सम्पूर्ण नामहरु आउँछ हैन, आफूले फिलअप गरेको के छ इन्फर्मेसनहरु त्यो करेक्ट छ भने चाहिँ हामीले रजिस्टरमा क्लिक गर्न सक्छौं। अब यसपछि रजिस्टरमा क्लिक गरौँ। अब यसपछि इमेल विथ द URL फर माई JLPT रजिस्ट्रेसन हेज बिन सेन्ड टु यो एड्रेस भनेको छ। अब हामीले चाहिँ इमेलमा चेक गर्नुपर्छ हामीलाई चाहिँ रजिस्ट्रेसन आईडी हुनेछ त्यो हेरौँ। अब हामीलाई एउटा इमेल आइसकेको छ र यो लिंक हामीले क्लिक गर्यौं भने चाहिँ इमेल आईडी भेरिफिकेसन हुन्छ अनि हामीलाई चाहिँ JLPT को आईडी आउँछ। पासवर्ड चाहिँ हामीले अगाडि नै राखिसकेको हुनाले हामीलाई चाहिँ आईडी चाहिएको छ। अब यसमा हामीले सिम्पली क्लिक गरौँ। त्यसपछि पुनः हामीले एउटा इमेल आउनेछ। अब त्यो इमेल यहाँ देख्न सक्नुहुन्छ इमेल आइसकेको छ। अब इमेल आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईको आईडी यो हो, अब गएर चाहिँ लगइन गर्न सक्नुहुन्छ भनेर देखाएको छ। यसलाई सिम्पली हामीले कपी गरौँ र यसलाई सेभ पनि गरौँ हैन। अब चाहिँ हामीले सिम्पली JLPT लगइन भनेर गरौँ। अब हामीलाई आएको माई JLPT आईडी हामीसँग अलरेडी छ अनि हामीले पासवर्ड पनि अगाडि राखिसकेका छौं। यसलाई चाहिँ तपाईले सेभ अथवा नोट गरेर मेमोमा राख्न सक्नुहुन्छ अनि अब हामीले सिम्पली लगइन गर्न सक्छौं। देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब हाम्रो लगइन भइसकेको छ। अब यहाँ चाहिँ सम्पूर्ण जानकारी रहेको छ, एक्जामिनेसन, एप्लिकेसन हैन, कहिले छ, कसरी भर्ने भनेर चाहिँ अब हामी यहाँबाट नेक्स्ट प्रोसेस चाहिँ भर्ने कुरा चाहिँ गर्न सक्छौं। यो भिडियो तयार पारिरहँदासम्म सेप्टेम्बर 13 2022 रहेको छ। सेप्टेम्बर 15 सम्म चाहिँ JLPT को फर्म भर्ने लास्ट डेट रहेको छ।
अब यो दोस्रो भिडियोमा चाहिँ JLPT को फर्म आफै कसरी भर्ने म तपाईँलाई सिकाउने छु। त्यो डिस्क्रिप्सनमा रहनेछ लिङ्क, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ सिम्पली JLPT को आइडी कसरी बनाउने मात्रै रहेको छ जानकारी। कुनै प्रश्न जिज्ञासा छ भने कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै इन्फर्मेसनको लागि डुलुवा युट्युब च्यानल हेर्दै गर्नुहोला। ह्याभ अ ग्रेट टाइम। नमस्ते, बाई बाई। म एलिस बिदा हुन्छु।